हेलो नमस्ते सबैजनालाई। अब बिचमा आइसकेपछि त के नमस्ते भन्नु छ र होइन। तै पनि हामी चाहिँ एनओसीमा भन्ने ठाउँमा यसो उमी हेर्न जानु लागेको, समुद्र हेर्न जानु लागेको। बाटोमा यस्तो दामी रहेछ, नेपाल जस्तै देखिने डाँडा काँडा रहेछ भन्दै गफाउँदै गफाउँदै गइयो। मैले चाहिँ भिडियो गरिरहेको थिएँ, त्यति बेला चाहिँ मम्मी बुवा र मेरो श्रीमतीजी पछाडि बस्नुभएको थियो, अगाडि चाहिँ बोर्दारले चलाइराख्नु भएको थियो। हामी पुग्यौँ एनओसीमा, पुग्यो ठुलो समुद्र भएको ठाउँमा पुग्यौँ। मैले यताउता गरेर खिचिरहेको थिएँ, त्यतिकै बोलले ल मेरो तपाईँको भिडियो गरौँ न भने ला उता नि अब भनेर यसै भिडियो गरेँ। अब के गर्ने त के भिडियो गर्ने, बुढीलाई नचाउनु पऱ्यो भनेर यता र उता क्यामेरा घुमाइरहेको थिएँ। बुढी पनि मेरो यतालाई यता र उता घुमिरहेको थिएन, होइन सोचिरहेको भने यसले के गरिरहेको त मलाई नचिरहेको भने सोचिदिनँ होला। जानु पर्यो त नि मम्मीलाई केही कुरा सोध्न पर्यो, केही कुरा सुन्न पऱ्यो भनेर जाँदै थिएँ। गोकर्ण भर्दले चाहिँ भाउजूलाई यता र उता लिएर जाने, फोटो खिच्ने, एङ्गल एङ्गलको फोटो खिच्नु भएको छ भन्दै मेरो बिल्ला हानिरहनु भएको थियो। हान्नुहोस् हान्नुहोस् जति बिल्ला हानि नि हान्नुहोस्। म चाहिँ मम्मीलाई अब कस्तो लाग्यो त नि मम्मी जापान भनेर सोध्छु है त, मम्मीको विचार के छ? मम्मी जापान कस्तो लाग्यो त हजुरलाई? मम्मीलाई चाहिँ एकदम रमाइलो लाग्यो अरे छोराछोरीसँग घुम्न आउनु पाउँदा। मलाई नि खुसी लाग्यो मम्मीलाई भेट्न पाउँदा। अब यता पनि सोध्न पऱ्यो कस्तो छ भनेर। बुवालाई कस्तो लाग्यो? राम्रो लाग्यो। तपाईँहरूलाई लागिरह्यो होला बुवालाई चाहिँ किन यसरी लिएर हिँडिरहेको होला। बुवा चाहिँ एकदम धेरै उमेर भएको हुनाले हिँड्न सक्नुहुन्न हामी चाहिँ, त्यही भएर यसरी लिएर हिँडिरहेका छौँ। हामीले बर्दरले यता र उता लिएर हिँड्नु भएको, घुमाउनु भएको छ, खुसी लागिरहेको छ हामीलाई पनि बुवा मम्मीसँग घुम्न पाउँदा। बुवाले पनि हेरिराख्नु भएको छ, समुद्र हेरिराख्नु भएको छ, कस्तो राम्रो भन्नुभयो। यत्तिकैमा मैले बुढीलाई पछाडिबाट भिडियो गर्दै गएको थिएँ। बुढीले जब क्यामेरा देखिन् अनि आफ्नो पोज दिन सुरु गरिन्। मैले सोधेँ कस्तो लाग्छ थियो नि तिमीलाई समुद्र घुम्न आउँदा, भनेको उता हेरेर ठिकै छ भन्दै नाकटाउनु थालिन्। अनि त्यहाँबाट उता बसिन्। बुढोले अब मिलाएर भिडियो खिचिदिन्छ भनेर होला, ल ल ठिकै छ हाने बुढी परि खिच्न त परिहाल्यो भनेर यता र उता क्यामेरा घुमाएर खिच्ने, यता फर्काउने उता फर्काउने गरेको। बुढीले या यो मान्छेले कता कता घुम्ने भन्छ भन्दै फर्किँदै हेर्दै गरिरहेको थिइन्। समुद्र पनि देखाउनु पऱ्यो भने देखाउँदै थिएँ। अनि हाम्रो फोटो खिच्ने कार्यक्रम सुरु भयो। मम्मीसँग बसेर बुवासँग बसेर फोटो खिच्न थाल्यौँ। बुढीले मेरो पनि खिच्दिनँ मेरो पनि खिच्दिनँ भने खिच्छ धान देखाउँदै हेरिरहेछन्। यता र उता मैले एङ्गल मिलाउँदै खिचेँ। बोर्दरको पनि एउटा दुइटा त खिच्नु पऱ्यो भनेर बोर्दरको खिचेँ। ल ल मेरो पनि खिच्दै आऊ नि त अब भनेर रिक्वेस्टमा खिचेँ। बुढीसँग एङ्गलमा आएर फोटो खिच्ने, मम्मीसँग बसेर फोटो खिच्ने, बुवासँग बसेर फोटो खिच्ने गरियो। बुढी र मम्मीले पनि सँगै बसेर फोटो खिच्नु भयो। अब बोर्दरको र मेरो खोइ त भनेर फेरि बोर्दरको र मेरो फोटो एउटा त्यहाँ भएको नियनजेनलाई रिक्वेस्ट गरेर सबैको ग्रुप फोटो खिचियो। यसरी चाहिँ फोटो धेरै छन्, हेरेर ज्याउ नमान्नु होला। फर्किने बेलामा पनि फेरि कारमा पनि खिच्नु पऱ्यो। फर्किने बेलामा बाटो कफी खाँदै थियौँ। बुढीले भने तपाईँको बाटो त कस्तो नराम्रो आएको भने म अहिले एडिट गरिदिउँला नि भनेको, फोटो होइन नि होइन होइन भिडियो भनेको। छक्क पऱ्यो नि मेरो बुढी चाहिँ। ल यसरी चाहिँ हामीले घुमेर आइयो। एकदमै भोक लागेर खरागे चाहिँ किनेको थियौँ। खरागे किनेर मैले चाहिँ मेरो भात खाइसकेको थिएँ। गोकर्ण भर्दालाई खानु है भनेको, उहाँले फेरि होइन म त पहिला नखाने भाउजूलाई दिन्छु भन्दा हेर्नुहोस् है त भाउजूको माया कति धेरै हो। ऊ त्यहाँ छ क्या त्यहाँ छ ऊ अँ त्यसले हो क्या झिकेर खाने भनेको, यसको त कता राख्ने रहेछ भन्दै खोजिराख्नु भएको छ अझै। मलाई चाहिँ कफी अति मनपर्ने भएर म त कफी खाँदै बस्दै गरिरहेको थिएँ। बर्दरले चाहिँ मम्मीलाई मम्मी खानुभयो हजुरले भनेर सोध्नुभयो। मम्मीले अँ मैले त खाइसकेँ बाबु भन्नुभएको थियो। तै पनि मम्मीको माया कति धेरै हो, लाउनुहोस् लाउनुहोस् अरे। मम्मीले भयो भनेपछि भाउजूलाई फेरि भाउजू तपाईँले खानुभयो लाउनु भाउजू लाउनु अरे। भाउजूले पनि खाइसकिन्। अब हेर्नुहोस् है त दाजुभाइको माया कति हुन्छ, आफूले खाइसकेर अब दाजु हजुरले खानुहोस् ल भनेर मलाई खुवाउन सुरु गर्नुभयो। होइन होइन मैले खाइसकेँ।
फोटो हालेको होला भन्ने तपाईहरुलाई लागेको होला यी अरु फोटोहरु चाहिँ त्यहाँ अघि हाल्न छिटेका फोटोहरु हुन् हामी त एनर्जीमा घुमेर आयौ तपाईहरु पनि जानु होला राम्रो छ यो अवसर जुटाइ दिनु हुने हाम्रो गोकर्ण मदरलाई धेरै धेरै धन्यवाद बमेमसँग पनि भेटाउनु भयो खुशी लाग्यो भेटेर थ्यांक यू अहिले समय हेर्नु भयो साथ दिनु भयो त्यसको लागि धन्यवाद तर युट्युबलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला थ्यांक यू